पूजा कर्म समारवे हामी पूजा गर्ने स्थानमा कुनै पनि भूत प्रेत संख्याले विघ्न बाधा नगरन हाम्रो मन भगवानमा लागिरहोस् नेडी विघ्न त हाम्रो हामीले पूजन कार्य सम्पन्न गर्न सकौँ भन्ने कामना गरेर थोरै छोड्नु होला। ओम पूर्वतिर ओम पूर्वी रक्षत गोविन्द आग्नेयम् धरणे धरः यमम् रक्षवाराहो नरसिंह नरिते पश्चिमे वरुणो रक्षत वायव्यम् ध्रुवम् उत्तरे श्रीधरो रक्षत हाथ लगा सब कर पात्र।